हाम्रो दर्शकहरूको आफैलाई पुरा गरेको 100% दिएको चाहिँ फिल गर्छु। एकदमै थोरै मात्रै भाग्यमानीहरू हुन्छ म जस्तो चाहिँ कृति आलेले अरू बेला के लुगा लाउँछ भन्ने पनि थाहा छैन उहाँहरूलाई। म्याक्सिमम् भनेको मैले 90% ल्याएको छु। मलाई ठिक लाग्न थाल्यो है। नमस्ते, म राजु पौडेल, राजु मास्टर। यस्तै यस्तै भिडियो हेर्नको लागि लाइक सेयर सब्सक्राइब गरिदिनु होला, धन्यवाद। नमस्कार दर्शक, आज पनि म एकजना नयाँ सेलिब्रिटी गेस्टका साथ उपस्थित भइसकेको छु। आज मसँग एकदमै ब्युटिफुल लेडी हुनुहुन्छ, उहाँ चाहिँ सिङ्गर प्लस मोडलको कम्बो हुनुहुन्छ, कम्बो भन्न चाहन्छु म चाहिँ। उहाँ हुनुहुन्छ कृति आले, विशेष गरी पछिल्लो समय दोहोरी ब्याटलबाट विशेष गरी चर्चा कमाउनु भएको छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। नमस्ते, थ्याङ्क यू। के छ हालखबर? आराम हुनुहुन्छ? व्यस्त हुनुहुन्छ? ठिक छु, अहिले चाहिँ अलिकति झरी परेर रुगा रुगा लाग्यो जस्तो भइरहेछ। सबै ठिक छ। एभर ग्रिन हुनुहुन्छ, विगत धेरै वर्षदेखि तपाईँ यही तपाईँले फिगरलाई मेन्टेन गरिराख्नु भएको छ, कसरी मेन्टेन गर्नुहुन्छ हो यस्तो? यस्तो छ, अब मेन्टेन कहिलेकाहीँ अब अलिकति सिजनको बेलामा भागदौडमा त भागदौडमै त्यसै मेन्टेन भइहाल्छ। घर बस्दाखेरि गाह्रो हो, कहिलेकाहीँ मिठो मिठो बनाउनु मन लाग्छ, खानु मन लाग्छ। म चाहिँ बनाउन एकदमै जाँगरिलो छु फेरि। तर जस जसो तसो भइरहेछ भनौँ अहिलेसम्म। तपाईँको कर्ली कपालको एकदमै तारिफ हुने गर्छ। अहिले त यो कपाल चाहिँ कर्ली कपाल, गुन्द्रुकी कपाल अझै हुनुपर्छ। गुन्द्रुकी कपाल भनेको नै प्रीतियाले, प्रीतियाले भनेको नै घुम्ने कपाल भनेर चिन्न थालिसकेको छ। हजुर। सो अब विशेष गरी पछिल्लो समयमा तपाईँको दोहोरी ब्याटल एकदमै चर्चित भयो, त्यसपछि त ब्याक टु ब्याक प्रोजेक्टहरूमा बिजी हुनुहुन्छ होला। रिसेन्टली केमा बिजी हुनुहुन्छ? अहिले चाहिँ तिज लागिसकेको छ हामी सबैलाई। आज पनि तिज गीतको रिलिजकै लागि हामी भेला छौँ यहाँ। र योभन्दा अगाडि पनि दुई तिनवटा गीतहरू आइसकेको छ। आजको चाहिँ विशेष मेरो आफ्नै गीत हो। र आजकै दिन फेरि अर्को एउटा गीत पनि रिलिज भइरहेछ। जस तिजकै गीतहरूमा अहिले व्यस्त छु अहिले चाहिँ। आज चाहिँ अलिकति आजको यो माहौलको बारेमा पनि अलिकति भनिदिनुहोस् न, कुन गीत रिलिज हुँदैछ? यस्तो छ, प्रचण्ड जीसी र मैले यसपालि ल्याएको गीत अलिक फरक किसिमको, मैले अहिलेसम्म गाइरहेको गीतभन्दा अलिक फरक छ। म आफूलाई अलिकति डर लाग्थ्यो, सक्दिनँ जस्तो लाग्थ्यो, अलिकति लोक पाटाको लामो गीत हुन्छ नि, अलिकति लय घुमाउने खालको गीतहरू चाहिँ मलाई लाग्थ्यो। मैले एकदमै लामो स्वर घुमाउने लोकगीत गाउनु भनेको विष्णु माझीको आधुनिक गीत सुन्नु जस्तै जस्तो लाग्थ्यो कि मलाई। जस असजिलो लाग्थ्यो, सक्दिनँ, नयाँ गर्न सक्दिनँ कि जस्तो लाग्थ्यो। तर यसमा चाहिँ कोसिस गरेर हेरेको छु एकचोटि, अब कस्तो हुँदो रहेछ भनेर चाहिँ अलिकति कथा मन परेको भएर, शब्द कथाहरू मन परेको भएर चाहिँ गएको छु यसपालि। अलिक फरक छ अहिलेसम्म मैले गाइरहेको। हजुर हजुर, च्यालेन्ज छ एकदमै। सो तपाईँ डिफ्रेन्ट विधामा पनि इक्वेली गइराख्नु भएको छ कि, जस्तै तपाईँको गीतहरू दोहोरी गीत त भइ नै हाले, अनि त्यसपछि अरू आधुनिक गीत पनि, पप गीतहरू पनि गाइराख्नु भएको छ। यो सबै एक्लैले गर्दाखेरि गाह्रो हुँदैन भने? यस्तो छ, एउटा आर्टिस्ट भइसके पछाडि सबै खालको चाहिँ मान्छेहरूले मन पराइदिए हुन्थ्यो, सबै खालको मान्छेको मन जित्न पाए हुन्थ्यो जस्तो लाग्छ। सबैको सोच एउटै हुँदैन, जस्तै आमाहरूले सोच्ने सोच छुट्टै हुन्छ, उहाँले मन पराउने गीतहरू अर्कै हुन्छ, छोरा र छोरीहरूले रुचाउने अर्कै होला होइन। सबै पुस्ताको मान्छेहरूको मनमा बस्न पाए हुन्थ्यो भन्ने एउटा लोभ मात्रै हो। त्यही भएर पनि जस अलिकति इन्ट्रेस्ट आधुनिक पपतिर पनि इन्ट्रेस्ट भएको कारणले गाइरहेको छु। पछिल्लो समय चाहिँ पनि तिज पनि त्यही खालको एउटा ऱ्याप तिज पनि आइरहेको छ, आजै रिलिज हुँदैछ। उतातिर ऱ्याप तिज रिलिज भइरहेछ, यहाँ चाहिँ लोक तिज रिलिज भइरहेछ। जस दुइटै धारमा बराबर गइरहेछु भनौँ। तिजको कुराकानी गर्नुपर्दा, पछिल्लो समय विगत 3-4 वर्षदेखि तिज गीतहरूमा अलिकति भड्किलो शैली आइरहेको भन्ने पनि गुनासो आइरहेको छ दर्शक दीर्घबाट। सो तपाईँको चाहिँ यो आज रिलिज हुँदै गरेको गीत चाहिँ कस्तो शैली, कस्तो छ? आज रिलिज हुँदै गरेको यसमा चाहिँ राम्रो छ। जस अर्को गीत रिलिज भइरहेको छ त्यसमा चाहिँ अलिकति गाली खान्छु मैले, मलाई थाहा छ, किनकि युवा पुस्ताहरूलाई हेरेर गराएको गीत छ यो गीतमा। यो चाहिँ म आफ्नै भनेर गरेको, म आफैले गरेको गीत भएको कारणले यसमा चाहिँ जस गाली पाउने ठाउँ छैन। यसमा चाहिँ सबैले तारिफ गर्ने योग्य नै गीत छ। भिडियो पनि त्यस्तै छ, दिपा सावेसी, दारिबा लगायत थुप्रै चर्चित कलाकारहरूले चाहिँ अभिनय गर्नुभएको छ। सुभाष केसीज्यूले लेख्नु भएको, मेरो श्रीमान उहाँ आफैले लेख्नु भएको, फुले बाँबरी जुन उहाँले लेख्नु भएको थियो यो पनि उहाँकै शब्दमा मैले गरिरहेको छु। जस चित्त बुझ्छ जस्तो मलाई लाग्छ। यो गीतको हामीले दुई लाइन सुन्न सक्छौँ? ओके, आज रिलिज हुन गइरहेको गीत चाहिँ म त त्यो सुनाउन पनि सक्छु, सक्दिनँ, थाहा छ त, दुईचोटि चाहिँ दुईचोटि रेकर्ड गरेको हो।
जस्ट दोहोऱ्याएर भनौँ एकैचोटिमा दोहोऱ्याएर रेकर्ड गरेको थिएँ मैले सुभाष केसीजी आफैलाई चित्त नबुझेर अहिले चाहिँ कसरी गाउन सक्छु थाहा छैन रुगा लगाइरहेको छ तर पनि म कोसिस गर्छु ससुराली हेर्छन् सधैँ आँखा ठुला पारेर कहिलेसम्म बसो घरमा बोली वचन पारेर कहिलेसम्म बसो घरमा बोली वचन पारेर के सम्झेर जाऊ बाबा के सम्झेर छैन मन बुझाउने ठाउँ आमा के सम्झेर जाम छैन मन बुझाउने ठाउँ एकदमै एकदमै टिपिकल टाइपको रहेछ है सो यसमा चाहिँ प्रयोग नै गर्नुभएको अलि गाह्रै गरेको छु मैले यसमा चाहिँ जस मलाई भन्नु पर्दाखेरि फुल्यो बामरी पनि अलि योभन्दा अलि सजिलो गीत पनि मलाई गाह्रो भएको थियो गाउनुलाई किनकि मेरो प्याटर्नको थिएन मलाई लाग्दै म धेरै स्टेजमै बिजी हुने भएको कारणले स्टेजमा म्याच हुने खालको अलिक डान्सिङ बिटकै मलाई मनपर्छ अर्थात् सुट पनि हुन्छ र खै किन किन त्यस्तो गीतहरूमा चाहिँ अलि धेरै आफैलाई पुरा गरेको 100% दिएको चाहिँ फिल गर्छु तर अलिकति लामो लय भए गीतहरूमा चाहिँ आफै डराउँछु यो यो गीतले गीतमा त्यसको गीतमा शब्दले भने जस्तै घरबारमा चाहिँ तपाईँको घरमा चाहिँ के छ ससुराले के यो टाइपको केही छ कि छैन कतिको रुचाउनुहुन्छ तपाईँ बाहिर एउटा विवाहित महिला भइसकेपछि अलिकति बाहिर जानको लागि नदिने त्यो टाइपको हुन्छ नि अब घरमा कतिको अप्ठ्यारो छ त्यस्तो छैन यो गीत स्वयं मेरो श्रीमानले लेख्नु भएको हो कथावस्तु पनि उहाँले बनाउनु भएको छ ममा चाहिँ त्यो लागु हुँदैन तर ममा हुँदैन भन्दैमा सबै नेपाली नारीहरूलाई राम्रो छ मलाई जस्तै सजिलो छ भन्न मिल्दैन मलाई जस्तै राम्रो छ भन्न मिल्दैन सो धेरै नारीहरूको मलाई लाग्छ एकदमै थोरै मात्रै भाग्यमानीहरू हुन्छ म जस्तो चाहिँ यस्तो कुराहरूबाट गुज्रिन नपर्ने होइन सासूआमाले पनि माया गर्नुहुन्छ ससुराबाले माया गर्नुहुन्छ ससुराबाले त बुहारी पनि सासूआमालाई बुहारी नभन् छोरी भन् भन्नुहुन्छ होइन सासूआमाले बुहारी भन्नुभयो भने सासूआमाले तँ माया गरेर तँ भनेर बोलाउनु भयो भने ससुराले गाली गर्नुहुन्छ तिमी भन् भन्नुहुन्छ होइन जस घरमा एकदमै माया सपोर्ट श्रीमानको पनि सपोर्ट उहाँले नै लेख्ने गर्नुभएको गीत चाहिँ बाट मैले अलिकति चर्चा कमाउन पाएको हो सुरुमा ब्याटलभन्दा अगाडि खुले बाँबरीबाट जो लोकगोरी मन पराउनुहुन्थ्यो उहाँहरूको मनमा बस्न सफल भएँ त्यो गीतबाट जस सपोर्ट छ राम्रो छ तर मलाई राम्रो छ भन्दैमा सबै नेपाली नारीहरूलाई राम्रो छ भन्न मिल्दै मिल्दैन किनकि यही इन्डस्ट्रीमा पनि हामी धेरै देख्छौँ घर परिवारबाट वञ्चित भएको र एकदमै राम्रो नाम कमाइसके पछाडि पनि विवाह गरे पछाडि वञ्चित भएर बस्नु परेको र आफ्नो कला गलालाई लुकाएर बस्नु परेको इच्छाहरूलाई मारेर बस्नु परेको कति महिला हिंसा नै सहेर बस्नु परेको शारीरिक यातना नै सहेर बस्नु परेको थुप्रै गायिकाहरू नायिकाहरू हामी देख्छौँ राम्रै पढे लेखेकाहरूको फ्यामिलीमा पनि त्यस्तो घटिरहेको देख्छौँ त्यही कथा व्यथाहरूलाई नै समेटेर गरिएको गीत हो पछिल्लो समय प्रीति आले भन्ने बित्तिकै बेली भन्ने याद आउँछ नि तपाईँ खुब राम्रो बेली डान्स पनि गर्नुहुन्छ है बेली डान्स मैले कोसिस गरेको हो केही हदसम्म चाहिँ जस गर्छु जस्तो लाग्छ स्टेज खुब तताउनुहुन्छ बेली डान्स स्टेजमा जस अलिकति नौलो पनि भयो सायद अहिले त अब अरू बहिनीहरूले पनि धेरैले गर्न थाल्यो होइन पहिला मैले गर्ने बेलामा त्यो पनि त्यो ड्रेसमा त्यो गीत सँगसँगै र डान्स पनि गर्दाखेरि अलिकति नयाँ चाहिँ भएको अनि अर्को कुरा प्रीति आलेको एकदमै चर्चा हुने विषय भनेको गेटअप जस्तै तपाईँ जस्तो सुकै प्रोग्राममा पनि जो अलिकति यो लोक आधुनिक पोसाकमै गइराख्नु भएको हुन्छ न कि अब बेली डा बेली टाइपको गीत गाउँदा पनि अरूहरूले चाहिँ तपाईँको स्कर्ट अलिक छोटा छोटा लुगा भनौँ न त्यो टाइपको लगाइरहेका हुन्छन् भने तपाईँ चाहिँ ठिक्क नेपाली सोसाइटीलाई पचाउने टाइपको नै लगाउनुहुन्छ यसमा कसैको केही इन्सपिरेसन यसो त धेरै जस्तो त अझै मलाई
नेपालको स्टेजहरूमा नेपालको मेला महोत्सवको स्टेजहरूमा चाहिँ म मेरो कुनै पनि दोहोऱ्याएरै तेह्राएरै जाँदाखेरि पनि कुनै पनि दर्शक श्रोताहरूले दर्शकहरूले मलाई गुन्डे चोलीभन्दा आउट ड्रेसमा देख्न पाउनु भएको छैन है। प्रीति आलेले अरू बेला के लुगा लगाउँछ भन्ने पनि थाहा छैन उहाँहरूलाई, जहिले पनि प्रीति आले भने चाहिँ गुन्डे चोली सम्झिनु हुन्छ। त्यो माहौल मैले बनाएको छु। त्यो चाहिँ के लाग्छ भने मलाई आफूलाई सजिलो लाग्छ, किनभने दोहोरी गायिका म, प्रत्यक्ष दोहोरी गाएर आएको मान्छे, त्यही भएर मलाई त्यही खालको मलाई सजिलो लाग्छ। अनि अर्को कुरा जस्तै अब यो आधुनिक के अरे लोकगीतमा पनि पछिल्लो समय अब तिजको गीत त मैले भनि नै हालेँ, त्योभन्दा अब लोकगीत अझै एकदम छाडा भइरहेको छ, लोकगीतमा छाडापन भित्रिरहेको छ भन्छन्, तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ यसलाई? यस्तो छ, छाडा भन्दा पनि अलिकति आधुनिकीकरण चाहिँ भएकै हो, अलिक बढी नै कतै कतै चाहिँ बढी पनि भएको हो, त्यसलाई हामीले स्वीकार्नुपर्छ। त्यसमा सबैको हात छ, सर्जकदेखि लिएर सबै चाहिँ निर्देशकदेखि लिएर हामी सबैभन्दा अझै भिडियोलाई लिएर कुरा हुन्छ त्यो विषयमा, र शब्दहरूलाई पनि लिएर केही कुराहरूमा आएको हुन्छ, आजभन्दा अगाडि पनि आइरहेको हो। र कतिपय कुराहरूमा चाहिँ के हुन्छ भने हामी सबैको बराबर उति नै हात हुन्छ। कुनै बेला के हुन्छ भने एउटा नयाँ गायिका अर्थात् पुरानो गायिका कसैले एउटा गाएको गीत चाहिँ सोझो र राम्रो गीत नचलिदिने होइन, छाडा आँडा मेडा टेडे गरेपछि चाहिँ चलिदिने, अलिक टिका टिप्पणी धेरै हुने र उसैलाई धेरै खोज्ने मेला महोत्सवहरूको अहिले चलन छ होइन, स्टेज प्रोग्रामहरूको चलन छ, आमदानी आय स्रोत भनेको त्यही हो। त्यही आय स्रोत बटुल्नुको लागि मात्रै भए पनि केही कलाकारहरूले चाहिँ अलिक बढी नै छाडा अलिक बढी नै उत्ताउलो गरिरहेको चाहिँ पाउँछौँ देख्छौँ। यो कुराहरूलाई चाहिँ हामीले आफ्नो आफ्नो ठाउँबाट सक्दो चाहिँ निरुत्साहित गर्ने कोसिस गर्नुपर्छ जस्तो लाग्छ। पछिल्लो समय प्रीतिजी देशभित्र होस् अथवा बाहिर कुनै पनि महोत्सव भयो इभेन्ट भयो भने सबैभन्दा बढी रुचाइएको नामको रूपमा आउँछ कि इभेन्ट गर्नेहरू, जुन माहौल महोत्सव गर्नेहरू हुनुहुन्छ नि उहाँहरूले प्रीति आलेको नामलाई चाहिँ फर्स्टमै राख्नुहुन्छ, कस्तो लाग्छ? खुसी लाग्छ, मैले पनि सङ्घर्ष अब देख्दाखेरि मान्छेले झ्याप्पै ब्याटल गाएर हिट भयो भन्ने भन्छ है, तर ब्याटलभन्दा अगाडि दर्जनौँ एल्बमहरू फ्लप भइरहेको चाहिँ कसैले देख्दैन, त्यो एल्बमहरूमा खर्च भइरहेको कसैले देख्दैन होइन, र त्योभन्दा अगाडि चाहिँ बच्चैदेखि चाहिँ प्रतियोगिताहरूमा भाग लिँदै हिँडेको, दुःख पाउँदै हिँडेको कसैले देख्दैन, एकैचोटि आएर ब्याटल गाएर हिट भयो भन्ने चाहिँ कुरा आउँछ। तर यदि सरासर गलत हो, ब्याटलभन्दा अगाडि पनि मैले लगभग दर्जनौँ देश घुमिसकेका थिएँ प्रोग्राम गर्नको लागि, म स्टेज प्रोग्रामबाट विशेष आएको हो, म यसरी भन्न रुचाउँछु। जस माया एकदम खुसी लाग्छ, माया गरिदिनुहुन्छ, मेरो विशेष स्टेज प्रोग्रामलाई मन पराइदिनुहुन्छ, त्यही भएर पनि स्टेज प्रोग्रामहरूमा बिजी हुन्छु। प्रीति आलेले स्टेज प्रोग्राम अथवा महोत्सवहरूमा यो भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, सोध्न मिल्छ कि मिल्दैन पनि थाहा छैन, प्रीति आलेले अहिलेसम्म लिनुभएको म्याक्सिमम् पारिश्रमिक भन्न मिल्छ? त्यो फरक फरक हुन्छ, जस्तै त्यो त अब मिल्छ त्यस्तो नभन्ने भन्ने कुरै छैन होइन, अब कसैलाई के भन्छ अरे लुकाएर लुक्ने कुरै होइन, किनकि आयोजकलाई थाहा भएकै हुन्छ, हामी कलाकारलाई पनि कुन कलाकारले कति लिन्छ सबैलाई राम्रोसँग थाहा हुन्छ, त्यही भएर नेपालकै हकमा म्याक्सिमम् भनेको मैले 90 ल्याएको छु। विदेशमा त तपाईँको कहिले 250 कहिले 3 ल्याएको छु, त्यहाँभन्दा धेरै ल्याएको छैन, 3 धेरै चाहिँ ल्याएको छैन, एउटा सोको सो गीत गाएरै पनि बाँच्नलाई एउटा सिङ्गरलाई कलाकारलाई अब नेपालमा सक्ने अवस्था आइसकेको छ। अब चाहिँ छ ट्यालेन्ट हुनु पऱ्यो होइन, एउटा क्षमता भयो भने अहिलेलाई चाहिँ छ, किनकि पहिला पहिलाको जस्तै हाम्रो बिमा कुमारी दुरा दिदीको पालामा जस्तो, शर्मिला दिदीको पालामा